prayers for me. अनि तपाईहरुको मेरो लागिको प्रार्थनाको निश्चयता पनि मलाई दिइ नै रह्यो। So the Lord has answered the prayers, and so I am able to come here. त्यो कारणले गर्दा प्रभुले प्रार्थनाहरूको उत्तर दिनु भएको छ, त्यो कारणले गर्दा म यहाँ आउन सकेको So छु। I thank you for your prayers, अनि फेरि पनि धन्यवादी छु तपाईको प्रार्थनाको लागि। and also request you to continue to pray. अनि अझै पनि म निवेदन गर्छु प्रार्थना निरन्तर गरिदिइरहनुहोस्। Now we thank God, the Lord enabled here this church here in Mount Horeb Prayer House to finish 55 years. अनि हामी प्रभुलाई धन्यवाद चढाउँछौँ यहाँनिर माउन्ट हरेब मण्डलीलाई 55 सालसम्म यसरी समाप्त गर्नुमा उहाँले साथ गर्नुभयो। Truly the Lord has been very faithful, very gracious and good to us. अनि साँच्चै नै प्रभु चाहिँ एकदम विश्वासयोग्य, अनुग्रहकारी अनि फेरि हामी प्रति अति नै भलो हुनुभएको छ। The Lord's work does not depend upon man's strength. मान्छेको बलमाथि परमेश्वरको काम निर्भर हुँदैन। The Lord's work does not depend upon earthly resources. अनि पार्थिव जति पनि स्रोतहरू छ त्यसमाथि परमेश्वरको काम निर्भर हुँदैन। The Lord's work always depends upon Him and also His goodness and His favor. अनि परमेश्वरको काम चाहिँ जहिले पनि उहाँमाथि नै निर्भर हुन्छ अनि उहाँको भलाइको लागि अनि कृपामा निर्भर हुन्छ। That's why we need to be thankful and grateful to God. त्यो कारणले गर्दा परमेश्वर प्रति हामी धन्यवादी र कृतज्ञ हुनुपर्दछ। We can say like the children of Israel in Deuteronomy chapter 2 and verse 7. अनि इस्रायलको लोकहरूले व्यवस्था विवरण 2 को 7 मा जसरी भने त्यसरी हामी पनि भन्न सक्छौँ। Moses was reminding them of all the Lord had done to them. अनि मूसाले चाहिँ स्मरण दिलाइरहेका थिए तिनीहरूलाई परमेश्वरले उनीहरूको लागि के गरिदिनु भएको छ ती सबै कुराहरू। And see what it says in Deuteronomy chapter 2 and verse 7. अनि व्यवस्था 2 को 7 मा उहाँले के भन्नुहुन्छ आउनुहोस् त त्यो हेर्नुहोस्। Deuteronomy chapter 2 and verse 7. व्यवस्था 2 को 7 पद। Shall we all read this verse together? आउनुहोस् हामी सबैजना एकसाथ यो पदलाई पढौं। Deuteronomy chapter 2 and verse 7. व्यवस्था 2 अध्यायको 7 पद। किनकि परमप्रभु तिम्रा परमेश्वरले तिम्रा हातका सबै कामहरूमा तिमीलाई आशिष दिनु भएको छ। त्यस ठूलो उजाड स्थान भित्रको तिम्रो हिँडाइ डुलाइ उहाँ जान्नुहुन्छ। यी 40 वर्षभित्र परमप्रभु तिम्रा परमेश्वर तिमीसित रहनु भएको छ। तिमीलाई कुनै कुराको घटी कमी भएको छैन। See the last part of this verse. अनि हेर्नु त यो पदको अन्तिम भागलाई These 40 years the Lord thy God hath been with thee. यी 40 वर्ष भित्र परमप्रभु तिम्रा परमेश्वर तिमीसित रहनु भएको छ। Instead of 40 years we can put 55 years. अनि यहाँ 40 वर्षको सट्टामा हामी 55 साल लेख्न So सक्छौं। we can read these 55 years the Lord thy God hath been with thee. अनि हामीले यसरी पढ्न सक्छौं यी 55 सालहरू भित्र परमप्रभु तिम्रा परमेश्वर तिमीसित रहनु भएको छ। And because of that, अनि यसको कारणले गर्दा last part says, अब यसको अन्तिम भागले भन्छ thou hast lacked nothing. तिमीलाई कुनै कुरोको घटी भएको There was छैन। no lack for the children of Israel. अनि अब यो चाहिँ इस्रायलको लोकहरूको लागि चाहिँ एकदम सत्य थियो। It was a very difficult and tough journey for them in the wilderness. अनि उजाड स्थानमा उनीहरूको लागि त्यो एउटा गाह्रो एकदम साह्रो यात्रा पनि थियो। It was not for few days or few months. अनि केही दिन केही महिनाको लागि मात्र थिएन, It was for 40 years. त्यो 40 सालसम्मको लागि थियो। In all those 40 years, they lacked nothing. अनि ती सबै 40 सालहरूमा उनीहरूलाई केही कुराको कमी भएन। I'm sure that is what we all can testify in Namchi. अनि यही अब गवाही या नाम्चीमा भएको हामी सबैजनाले पनि दिन सक्छौं। We have lacked nothing. हामीले केही पनि घटी कमी पाएका छैनौं। And that is why we are bound to thank Him and also praise Him. अनि त्यो कारणले गर्दा हामी उहाँलाई धन्यवाद दिनु र प्रशंसा गर्नु बाध्य भएका छौं। So this is one of the reasons why we have gathered here for these meetings and also this evening particularly. अनि त्यो कारणले गर्दा यी सभाहरूको लागि यही कारणले गर्दा हामी भेला भएका छौं अनि विशेष गरी यो बेलुकी पख। Because we have also lacked nothing. किनभने हामीलाई पनि कुनै कुराको घटी कमी भएको छैन। The Lord has given His house for us. अनि प्रभुले उहाँको घरलाई हाम्रो लागि दिनुभएको छ। So today we are going to be thanking the Lord and also, secondly, importantly also, to pray for the remaining 4 days of meetings that we have. त्यो कारणले गर्दा पहिलो चाहिँ हामी चाहिँ आज परमेश्वरलाई धन्यवाद दिनेछौँ अनि दोस्रो चाहिँ अब जुन सभाहरू हाम्रो हुनेवाला छ आगामी दिनहरूमा यी सबै सभाहरूको लागि प्रार्थना गर्छौँ That the Lord may meet all our needs. ताकि प्रभुले हाम्रा सबै घटी कमीहरू पूरा गरिदिएका As He met the needs for the past 55 years, अनि जसरी विगत 55 सालहरूसम्म उहाँले हाम्रा सबै घटी कमीहरू पूरा गरिदिए during these next 4 days also He will meet our needs. अब यी 4 दिनको अवधिमा पनि हाम्रो सबै आवश्यकताहरू उहाँले पूरा गरिदिएका हुन्। And that's why Paul says, writing to the
believers in Philippi त्यो कारणले गर्दा पाउलले फिलिपीको विश्वासीहरूलाई लेख्दा गरी यसो भन्छन् in chapter 4 4 अध्याय and verse 6. 4 अध्यायको 6 पद Philippians chapter 4 and verse 6. फिलिपी 4 अध्यायको 6 पद Again, all together shall we read? आउनुहोस् त हामी सबैजना एकसाथ हामी पढ्नेवाला छौँ Philippians chapter 4 and verse 6. फिलिपी 4 अध्यायको 6 पद Be कुनै careful for कुराको निम्ति nothing, फिक्री नगर but in everything तर हरेक by कुरामा prayer प्रार्थना and र विन्तीद्वारा supplication तिमीहरूका with मागहरू thanksgiving, धन्यवाद let your साथ requests be परमेश्वर made कहाँ known unto जाहेर God. गरिउन् He says, not just pray, but with thanksgiving, you bring your request to God. अनि यहाँनिर प्रार्थना गर्नु मात्र होइन तर धन्यवादसित तिमीहरूको बिन्तीहरू परमेश्वर कहाँ ल्याऊ भन्नुहुन्छ And that's what we are going to be doing this evening. अनि यही कुरा चाहिँ यो बेलुकी पख हामी गर्नेवाला छौँ And before we do that, अनि यो कुरा गर्नुभन्दा अघि shall we read one verse together from the book of Psalms? अनि भजनको पुस्तकबाट हामी सबैजना मिलेर एउटा पद पढौँ त Psalm 150. भजन 150 And we will read verse 1 altogether. 150 को एक पद चाहिँ हामी एकसाथ पढ्नेवाला छौँ Psalm 150 and verse 1 भजन 150 को एक पद altogether, please. सबैजना एकसाथ दया गरी Praise ye the तिमीहरूले Lord. यहाँको Praise स्तुति God गर in His उहाँको sanctuary. पवित्र स्थानमा Praise him in the परमेश्वरको firmament स्तुति गर of his उहाँको power. पराक्रमको आकाश मण्डलमा उहाँको स्तुति गर Shall we pray? हामी प्रार्थना गरौँ Psalm 150 and verse 1. भजन 150 को एक पद And we do not know who the author of this psalm is, अनि हामी जान्दैनौँ यो भजनको लेखक चाहिँ को हुन् भनेर but going through this psalm, we get to know for sure that he was a worshipper of God. अनि यो सामलाई यो भजनलाई पढ्दाखेरि हामी चाहिँ निश्चित हुन्छौँ कि यो लेख्ने व्यक्ति चाहिँ परमेश्वरका उपासक थिए He was a praiser of the Lord, and he was wanting others also to praise the Lord. अनि ऊ चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने थिए अनि उसले चाहिँ चाहन्थे अरूले पनि परमेश्वरको प्रशंसा गरेको And that is why in verse 1 we read, त्यो कारणले गर्दा एक पदमा हामी पढ्छौँ he doesn't say, I praise the Lord. उसले भन्दैन म प्रभुको यहाँको स्तुति गर्छु He says, praise ye the Lord. उसले भन्छ तिमीहरूले यहाँको स्तुति गर So he's asking others also to join with him in praising the Lord. त्यो कारणले गर्दा उसले अरूलाई पनि उसले परमेश्वरसित प्रशंसा गर्दा परमेश्वरलाई उनीहरूले पनि साथ दिउन् भनेर चाहना गरेको छ In the next part of the verse he says, अब यो पदको अर्को भागले भन्छ praise God in his sanctuary. परमेश्वरलाई यहाँलाई उहाँको पवित्र स्थानमा स्तुति गर First of all he says, praise the Lord. अनि पहिला चाहिँ भन्छ यहाँको स्तुति गर Secondly he says, praise the Lord in his sanctuary. अनि दोस्रो चाहिँ भन्छ उहाँको पवित्र स्थानमा परमेश्वरको स्तुति गर We can praise the Lord anywhere. हामी परमेश्वरलाई जहीँ पनि प्रशंसा गर्न We सक्छौँ can praise the Lord in our homes. अनि हाम्रो घरमा पनि स्तुति गर्न सक्छौँ But that is not the intention of this psalmist. तर यो भजनकारको ध्येय चाहिँ त्यो होइन And therefore he says, you praise the Lord in his sanctuary. अनि त्यो कारणले गर्दा उसले भन्छ तिमीहरूले परमेश्वरको स्तुति उहाँको पवित्र स्थानमा गर And if you went and asked him, अनि यदि तपाईँ चाहनु भएर उहाँलाई सोध्नु भएको भए why we should praise the Lord, अनि किन चाहिँ हामीले यहाँको स्तुति गर्नु as he has mentioned few things in this psalm, अनि जसरी केही कुराहरू यो भजनमा बताएको छ how we have to worship him, अनि कसरी उहाँको उपासना हामीले he गर्नुपर्छ would have surely told us we have to praise the Lord in his sanctuary for his sanctuary. अनि उहाँले भन्थे होला हामीले चाहिँ उहाँको पवित्र स्थानमा गइकिन उहाँको पवित्र स्थानको लागि चाहिँ उपासना गर्नु So that was his main intention and purpose. अनि त्यो चाहिँ उहाँको मुख्य ध्येय र उद्देश्य थियो And that is also our intention this evening. अनि हाम्रो उद्देश्य पनि यो बेलुकी पक्क त्यही हो So it is a collective thanksgiving to the Lord. अनि यो चाहिँ प्रभुलाई एउटा सामूहिक प्रकारले दिने धन्यवादी हो And we have all come here gathered together in order to praise the Lord in his sanctuary in Mount Horeb. अनि हामी सबैजना एकत्रित भएका छौँ परमेश्वरको स्तुति गर्नु उहाँको पवित्र स्थान माउन्ट होरेबमा Now there comes a question, अब एउटा प्रश्न आउँछ why we should praise the Lord in his sanctuary? किन चाहिँ हामीले परमेश्वरको स्तुति उहाँको पवित्र स्थानमा गर्नु Why we should praise for the sanctuary itself? अनि किन चाहिँ हामीले पवित्र स्थानको लागि उपासना गर्नु As we look into the word of God, अनि जसरी हामी परमेश्वरको वचनमा हेर्छौँ there are many blessings and benefits the Lord has kept in his sanctuary. अनि उहाँको पवित्र स्थानमा चाहिँ परमेश्वरले थुप्रै प्रकारका आशिषहरू अनि लाभहरू राखिदिनु भएको छ Surely these are the blessings that you all have been experiencing here in Mount Horeb ever since we began the testimony here
55 years ago. अनि निश्चय नै यी आशिषहरूलाई चाहिँ तपाईहरू जो माउन्ट हरेबमा हुनुहुन्छ 55 साल अघिदेखि नै तपाईहरूले अनुभव गर्दै गरी आउनु भएको छ। And if only somebody comes and asks us, अनि अब यदि कोही आएर हामीलाई सोध्यो भने we will give so many reasons why we have to praise the Lord. हामीले थुप्रै कारणहरू दिन्छौँ किन परमेश्वरको स्तुति गर्नु Now भनेर। this evening, अब यो बेलुकी पख according to the word of God, परमेश्वरको वचन अनुसार there are certain reasons or certain blessings for which we are going to be praising the Lord. अनि कतिवटा विशेष कारणहरू छ कि त कतिवटा खास आशिषहरू छ जुन आशिषहरूको लागि हामी परमेश्वरको स्तुति गर्नेवाला The छौँ। very first reason why we praise the Lord is अनि त्यो पहिलो कारण किन हामीले यहाँको स्तुति गर्नुपर्छ that the house of God is a place of our salvation. परमेश्वरको घर चाहिँ हाम्रो मुक्तिको घर हो। See, that is what Jacob says. आउनुहोस् त यो चाहिँ याकुबले भन्दछ। We know how Jacob went out of his house in chapter 28 of the book of Genesis. अनि हामी जान्दछौँ उत्पत्ति 28 अध्यायमा याकुब कसरी आफ्नो घरदेखि गयो बाहिर। We know out of fear that he would be slain by his brother, he was running away to Haran. अनि ऊ चाहिँ एकदम डराइरहेको थियो मेरो दाजुले मलाई मार्छ होला भनेर अनि त्यो कारणले गर्दा चाहिँ ऊ चाहिँ भागिरहेको थियो हरानमा। And we find that in this chapter in verse 11 अनि यो अध्यायमा 11 पदमा हामी that पाउँछौँ he lighted upon a certain place. अनि एउटा कुनै ठाउँमा ऊ आइपुग्यो He didn't know what that place was. अनि उसलाई थाहा भएन त्यो जग्गा कुन थियो। But later on, as we very well know this portion, तर हामीलाई राम्रोसँगले थाहा छ यो भागलाई। he says, what a dreadful place this अनि is. पछि गएर उसले भन्छ कति भयानक जग्गा यो रहेछ Or what an awesome place it is. अनि कति एकदम डरलाग्दो जग्गा रहेछ। And then he goes on to say in the same verse 17, अनि त्यही पद 17 मा उसले भन्न जान्छ। see the last portion of that verse. आउनुहोस् त त्यो पदको अन्तिम भागलाई। And this is the gate of heaven. यो त स्वर्गको ढोका हो। What is this gate of heaven? अनि यो स्वर्गको ढोका के हो? It is the house of God. यो परमेश्वरको घर हो। And that is why later on we read, he called the place as Bethel. अनि त्यो कारणले गर्दा हामी पढ्छौँ पछि गएर त्यस जग्गाको नाम उसले बेथेल You राख्यो। know what Bethel means? It is the house of God. अनि हामी जान्दछौँ बेथेल भनेको के हो? परमेश्वरको घर हो। And it is the gate of heaven. अनि त्यो चाहिँ स्वर्गको ढोका पनि हो। What is this gate of heaven? यो स्वर्गको ढोका के हो? The Lord Jesus said in John's Gospel, chapter 4 and verse 16. अनि प्रभु यीशु मसीहले भन्नुभयो यूहन्नाको सुसमाचार 4:16 14:6, I'm sorry. 14 अध्यायको 6 पदमा What did the Lord say? अनि प्रभुले के भन्नुभयो त? I am the way, the truth and the life. No man comes up to the Father but by me. अनि उहाँले भन्नुहुन्छ बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताका आउँदैन। So he is the way to heaven. त्यो कारणले गर्दा उहाँ चाहिँ स्वर्गको द्वार हुनुहुन्छ। But for any way, there is a starting point. तर कुनै पनि मार्गको लागि एउटा सुरु गर्ने जग्गा त हुन्छ। And when you go back to John's Gospel, chapter 10, अनि जब यूहन्नाको सुसमाचार 10 अध्यायमा हामी verse जान्छौँ 9, what does the Lord Jesus himself say? अनि प्रभुले चाहिँ 9 पदमा आफै के भन्नुहुन्छ? I am the door. ढोका म नै हुँ। He doesn't say any angel is the door. अनि उहाँले भन्नु हुँदैन कुनै स्वर्गदूत ढोका हो भनेर। He himself says, I am the door. उहाँले आफै भन्नुहुन्छ म आफै ढोका हुँ। And in the next part of the verse he says, त्यो पदको अर्को भागमा भन्नुहुन्छ if any man enter in, यदि कोही भित्र पस्न चाहन्छ भने he shall be saved. उले मुक्ति पाउनेछ। That is the meaning of gate of heaven. अनि स्वर्गको ढोकाको अर्थ यो हुन्छ। Lord Jesus Christ is the gate and the door of the house and heaven. अनि प्रभु यीशु मसीह चाहिँ फेरि पनि त्यो घरको परमेश्वरको घरको अनि स्वर्गको ढोका र मूल ढोका आफै हुनुहुन्छ। And again in the same verse, John chapter 9, 10 and verse 9 he says, अनि फेरि पनि यूहन्ना 10 को 9 पदमा उहाँले भन्नुहुन्छ if any man enter, he shall not only be saved, but shall go in and out and find pasture. कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ अनि भित्र र बाहिर जानेछ अनि खर्क पाउनेछ। So through this gate of heaven, we not only get salvation, but also we get our spiritual food there. त्यो कारणले गर्दा यो स्वर्गको ढोकाबाट हामीले मुक्ति केवल पाउँदैनौँ तर हाम्रो आत्मिक खुराक पनि हामी So पाउँदछौँ। this is the first great blessing of the house of God. त्यो कारणले गर्दा परमेश्वरको घरको प्रथम अनि एकदम महान आशिष चाहिँ यो नै हो। I am sure almost all of us, we receive the Lord as our Savior. We receive salvation in the house of God. अनि अब मलाई लाग्छ हामी जस्तो प्राय जस्तो हामी सबैले यो मुक्ति चाहिँ प्रभुको घरमा नै हामीले पाएका थियौँ So we भनेर। thank God for the salvation
the Lord gave us in His house. अनि त्यो कारणले गर्दा हामी धन्यवाद चढाउँछौँ परमेश्वरले फेरि पनि आफ्नो घरमा दिनुभएको त्यो उद्धारलाई। Then there is a second reason why we praise the Lord. अब अर्को कारण छ हामीले किन परमेश्वरको उपासना गर्नुपर्छ। In Psalm 84, भजन 84 मा verse 3, भजन 84 को 3 we पद, read that the house of God is also an abiding place for us. अनि यो परमेश्वरको घर चाहिँ हाम्रो लागि रहिरहने जग्गा पनि हो। And that is why the sons of Korah, they are longing and desiring the house of God. त्यो कारणले गर्दा कोरा वंशीहरूले चाहिँ परमेश्वरको भवन प्रति चाहिँ एकदमै उत्कट चाहना राखेको हामी देख्छौँ। And he says, it is fainting for the courts of the Lord. अनि यहाँनिर लेखेको छ तपाईको चौकहरूको लागि म त मूर्छित पनि हुन्छु। And when we come to verse 3, अनि जब हामी 3 पदमा आउँछौँ we find mention of two birds that are staying or abiding in the house of God. अनि दुईवटा चराहरूको विषयमा लेखिएको हामी पाउँछौँ जो चाहिँ परमेश्वरको घरमा चाहिँ एकदम रहिरहेको छ। Do you know what these birds are? अनि के तपाईलाई थाहा छ यो दुईवटा चराहरू के हुन्? One is a sparrow, अनि एउटा चाहिँ भङ्गेरा हो, the other is a swallow. अर्को चाहिँ गौँथली हो। They are not very special birds. अनि विशेष चराहरू होइन यिनीहरू, They are not expensive birds. अनि एकदम महँगो चराहरू होइन। We know sparrows, they are there all over the world. अनि हामी जान्दछौँ भङ्गेराहरू चाहिँ संसारमा चारैतिर पाइन्छ। And nobody trades with the sparrows to make money. अनि कसैले पनि भङ्गेरालाई बेचेर पैसा कमाउँदैनन्। But that sparrow is in the house of God. तर त्यो भङ्गेरा त परमेश्वरको घरमा छ। And in John chapter 10 and verse 29, if you read, अनि यूहन्ना 10:29 पदमा यदि पढ्नुभयो भने the Lord Jesus has given a value for the sparrow. त्यो भङ्गेराको लागि पनि प्रभु यीशु मसीहले एउटा मोल दिनुभएको He छ। says two sparrows are sold only for a farthing. अनि त्यहाँनिर भन्छ दुईवटा भङ्गेराहरू चाहिँ त्यो एउटा फार्दिङ भन्ने पैसाको लागि बेचिन्छ। If you want to go and buy a whole chicken, अनि यदि तपाईँ गएर एउटा पुरा चिकन किन्नु हो भने you know what is farthing? अनि तपाईँलाई थाहा छ यो फार्दिङ भनेको It चाहिँ is के हो? the least of money. अनि त्यो चाहिँ पैसाहरू मध्ये सबसे एकदम सबसे कम्ती त्यो गणनामा आउने Or we पैसा can हो। call it as 1 rupee. अनि त्यसलाई हामी 1 रुपियाँ Now भन्न tell सक्छौँ। me, will you get a hen or chicken for 1 rupee? अनि के 1 रुपियाँमा अब तपाईँले पाउनुहुन्छ कुखुराको मासु? Impossible. अनि एकदम हुँदै But सक्दैन। what about the sparrow? अनि अब यो भङ्गेराको विषयमा The value of the sparrow is not even 1 rupee, it is only half a rupee. अनि त्यो भङ्गेराको मूल्य त 1 रुपियाँ पनि होइन, त्यो आधी पैसा मात्र हो। Because for 1 farthing, 2 sparrows can be purchased. किनभने त्यो 1 रुपियाँको लागि चाहिँ दुईवटा भङ्गेराहरू किन्न सकिन्थ्यो। That is the value of the sparrow. अनि त्यो कारणले गर्दा चाहिँ यो भङ्गेराको मूल्य चाहिँ त्यस्तो Where छ। is that sparrow? तर त्यो भङ्गेरा कहाँ छ? It is in the house of God itself. अनि त्यो त परमेश्वरको घरमा छ। What a privilege, isn't it? कति ठुलो सौभाग्य होइन र? Whatever may be our status in this world, हाम्रो यो संसारमा औदा जे पनि भए तापनि we may be very poor also, हुनसक्छ हामी एकदमै गरिब हौँ होला, but there is a place for us in the house of God. तर हाम्रो लागि चाहिँ परमेश्वरको घरमा एउटा जग्गा छ। There has been place for us here in the house of God for the past 55 years. अनि यहाँ परमेश्वरको घरमा चाहिँ यो विगत 55 सालदेखि नै हाम्रो लागि एउटा जग्गा छ। And then secondly, अनि दोस्रो, this swallow, it is a migrating bird. अनि यो गौँथली चाहिँ यो एउटा जग्गालाई एकदम छोडेर अर्को जग्गामा जाने चरा हो। It never stays in one place for a long time. त्यो कारणले गर्दा लामो समयको लागि एउटा जग्गामा त्यो रहिरहँदैन। It seems on an average, it stays in a particular one place for only 3 months. अनि अब भनिन्छ एउटा जग्गामा यो गौँथली चाहिँ 3 महिनासम्म मात्र बस्छ But भनेर। the word of God says, तर परमेश्वरको वचनले भन्छ such a migrating bird also is in the house of God. अनि यस्तो किसिमको यताउता जाने चरा पनि परमेश्वरको घरमा छ। What does it mean? अनि यसको अर्थ के हो? Even for a short time also, you can come to the house of God and abide in the house of God. अनि एउटा छोटो समयको लागि पनि तपाईँ परमेश्वरको घरमा आउन सक्नुहुन्छ अनि बस्नु सक्नुहुन्छ। That is why we come for convocations for 9 days. अनि त्यो कारणले गर्दा कन्भोकेसनमा आउँछौँ हामी 9 दिनको लागि। Special meetings like this for 5 days. अनि यस्तो विशेष सेवाहरूको लागि 5 दिनमा। Some days only 1 day special meeting. अनि अब कोही बेला 1 दिनको विशेष सेवाको लागि 1 मात्र। day youth retreat. अनि 1 दिनको जवानको सेवा। 1 day sisters retreat. अनि 1 दिन बहिनीहरूको सेवा। 1 day children's rally. अनि 1 दिन चाहिँ अब त्यो नानीहरूको र्यालीमा। 10 days of VBS. अनि 10 दिनको VBSमा। Special gospel meetings. अनि विशेष सुसमाचारका सेवाहरूमा। So many meetings for different periods of time. अनि समयको धेरै अवधिहरूको लागि यति धेरै सभाहरू। And that is how we can enjoy and experience the second benefit of abiding in the house of God. अनि यो प्रकारले चाहिँ यो दोस्रो लाभ परमेश्वरको घरमा रहिरहँदा जुन हामी पाउँछौँ त्यसलाई हामी उपभोग गर्न But सक्छौँ। the third blessing in the house of God, अनि परमेश्वरको घरको तेस्रो आशिष the चाहिँ house of God is our
hiding place. अनि परमेश्वरको घर चाहिँ हाम्रो लागि लुक्ने जग्गा हो। We are living in a very hostile, dangerous and wicked world. अनि एकदमै यो एउटा खतरनाक एकदमै दुष्ट संसारमा हामीप्रति आक्रोशित संसारमा हामी जिरहेका Even छौँ। as we are living in this world, अनि जसरी हामी यो संसारमा जिरहेका छौँ, even as we keep working or employed in this world, अनि जसरी हामी यो संसारमा काम गर्दै नोकरी गर्दै जिरहेका छौँ, there are so many dangers. अनि कति बेसी खतराहरू छन्। And the enemy does not spare us. अनि त्यो शत्रुले हामीलाई बाँकी राख्दैन। Day in and day out, his attack is on the believers and the children of God. अनि दिन रात विश्वासीहरूलाई अनि परमेश्वरको लोकहरूमाथि उसको आक्रमण छ। He keeps frightening us also. अनि हामीलाई एकदम डर देखाइ पनि And रहन्छ उसले। that is what Peter realized. अनि यो कुरा चाहिँ पत्रसले पनि थाहा That's पायो। why he was warning the believers in his epistle. अनि त्यो कारणले गर्दा उसले उसको पत्रीमा चेलाहरूलाई चेतावनी दिन्छ। 1 Peter chapter 5 and verse 6, I think. अनि पहिला पत्रस 5 अध्यायको 6 पदमा मलाई Verse लाग्छ। 8. He is comparing Satan, our enemy, to a roaring lion. अनि 8 पदमा उसले चाहिँ हाम्रो शत्रु शैतानलाई चाहिँ एकदम गर्जनी सिंहसित तुलना गरेको Why छ। is he saying a roaring lion? अनि किन चाहिँ गर्जनी सिंह उसले भन्छ? When the lion roars, it sends fright and frightening to all the other animals in the forest. अनि जब त्यो सिंह चाहिँ गर्जन छ हो त्यति बेला चाहिँ जंगलमा भएका अरू सबै जानवरहरूको हृदयमा चाहिँ डर उसले Out फैलाइदिन्छ। of fear and fright, when they run hither and thither, अनि त्यो कारणले गर्दा डरको कारणले गर्दा यता उता भाग्छन्। that is one way of the lion attacking its prey and taking it. अनि यो चाहिँ एउटा तरिका हो जसरी चाहिँ त्यो सिंहले चाहिँ आफ्नो शिकारलाई चाहिँ आक्रमण गरेर लान्छ। Satan is also given a title as lion. अनि शैतानलाई पनि सिंह भन्ने त्यो शीर्षक दिएको And छ। what is the lion doing? अनि त्यो सिंहले के गरिरहेको छ? Frightening the believers. विश्वासीहरूलाई तर्साइरहेको छ। Some fear or the other. अनि कुनै न कुनै डर हालिदिरहेको छ। So what is our experience? त्यो कारणले गर्दा हाम्रो अनुभव के हो? What have we been doing all these years? यी सालहरूमा हामीले के गरिरहेका छौँ त? Whether 1 year or few years or many years, अब हुन सक्छ कि 1 साल कि थोरै साल कि धेरै साल we just come to Horeb house of prayer. अनि हामी त्यसै आउँछौँ होरेब हाउस अफ प्रेयरमा। And we find a hiding place there. अनि हामी यहाँनिर आएर चाहिँ फेरि पनि लुक्ने जग्गा पाउँछौँ। All our fear is dispelled. अनि हाम्रो सबै डरहरू हटेर जान्छ। So it is a place where we can hide and protect ourselves. त्यो कारणले गर्दा यो चाहिँ त्यो जग्गा हो जहाँनिर चाहिँ हामी लुक्न सक्छौँ अनि आफूलाई सुरक्षित राख्न सक्छौँ। That's what David says in Psalm 27 and verse 4. अनि यो कुरा चाहिँ भजन सङ्ग्रह 27 को 4 पदमा चाहिँ Read दाउदले verses भन्छ। 4 and 5. अनि 4 अनि 5 पद पढौँ। In verse 4, he has got a great desire and longing for the house of God. अनि 4 पदमा चाहिँ परमेश्वरको घरको प्रति उसको एउटा ठुलो उत्कट चाहना छ। And see what he says in verse 5. अनि हेर्नुहोस् त 5 पदमा उसले के भन्छ? किनकि विपत्तिको दिनमा उहाँले मलाई आफ्नो मण्डलीभित्र लुकाइ राख्नुहुनेछ। उहाँले मलाई आफ्नो वासस्थानको गुप्त स्थानमा लुकाउनुहुनेछ। उहाँले मलाई चट्टानमाथि बसाल्नुहुनेछ। In 2 times, David says, he hides. दुईपल्ट दाउदले भन्छ उहाँले लुकाउनुहुन्छ, उहाँले लुकाउनुहुन्छ। We may not find such a hiding place anywhere else in this world. अनि संसारमा यस्तो किसिमको लुक्ने जग्गा हामी अरू कहीँ पनि पाउँदैनौँ। Money cannot provide this protection to us. अनि पैसाले यो सुरक्षा हामीलाई दिन सक्दैन। It is the house of God which has been a place of safety and protection for us. अनि परमेश्वरको घरै हो जो चाहिँ हाम्रो लागि एउटा सुरक्षाको जग्गा अनि हामीलाई सुरक्षित राख्ने ठाउँ And बनेको the छ। 4th reason why we praise the Lord is अनि चौथो कारण किन परमेश्वरको हामीले प्रशंसा गर्नुपर्छ? Psalm 96 भजन 96 हेर्नुहोस्। and verse 6. 96 को 6 पद। Psalm 96 भजन 96 and verse 6. भजन 96 को 6 पद। Shall we all read together, please? आउनुहोस् हामी सबैजना एकसाथ पढौँ। Honor and आदर र majesty are प्रताप before उहाँको him. सामु छन्। Strength and सामर्थ्य beauty र सुन्दरता are in his उहाँको sanctuary. पवित्र स्थानमा छ। What is there in his sanctuary? उहाँको पवित्र स्थानमा के छन्? Strength is there in his house. सामर्थ्य छ उहाँको घरमा। He says beauty also is there. त्यहाँनिर सुन्दरता पनि छ भन्छ। That's why those who come regularly to the house of God, त्यसै कारणले गर्दा तीहरू जो चाहिँ नियमित प्रकारले परमेश्वरको घरमा whatever आउँछन् may be their situation, उनीहरूको परिस्थिति जस्तै भए तापनि whatever they may be confronting in their lives, उनीहरूको अब जीवनमा जस्तै कुराको सामना उनीहरूले गरिरहनु परिरहेका तापनि whatever may be the challenges they may be facing, अनि जस्तै चुनौतीहरू उनीहरूले भोगिरहेका भए तापनि when they come and as they leave the house of God, अनि जब उनीहरू आउँछन् अनि जब परमेश्वरको घर छोडेर there is a जान्छन् beauty on the face of a believer. अनि त्यो विश्वासीको चेहरामा चाहिँ एउटा सुन्दरता हुन्छ There is joy with the believer. अनि त्यो विश्वासीसित चाहिँ एउटा आनन्द हुन्छ। There is a peace for the believer when he
comes and then leaves the house of God. अनि जब एउटा विश्वासी परमेश्वरको घरमा आएर फर्केर जान्छ उसकोमा एउटा शान्ति हुन्छ। And here the psalmist says, अनि यहाँनिर भजनकारले भन्छ there is also strength in his sanctuary. अनि उहाँको पवित्र स्थानमा सामर्थ्य पनि छ। We need to fight day in and day out with our enemy. अनि हामी दिन प्रतिदिन हाम्रो शत्रुसित लड्नुपर्छ। For that, the strength that we require, the Lord has kept in the house of God. अनि त्यसको लागि जुन सामर्थ्य हामीलाई चाहिन्छ त्यो सामर्थ्य चाहिँ परमेश्वरले आफ्नो घरमा राखिदिनु भएको Why छ। David was a strong man and a victorious man? अनि किन चाहिँ दाउद चाहिँ एउटा बलियो व्यक्ति र विजयी व्यक्ति भए? He was a great lover of the house of God. अनि परमेश्वरको घरको एकदम महान प्रेमी ऊ बनेको थियो। And that is why in Psalm 26 and verse 8 he says, अनि त्यो कारणले गर्दा भजन 26 को 8 पदमा उसले भन्छ, Lord, I have loved the habitation of thy house where thine honor dwelleth. हे परमप्रभु तपाईको भवनको वासस्थानलाई र तपाईको महिमा रहने ठाउँलाई मैले प्रेम गरेको छु। He was longing, loving the house of God. अनि उसले चाहिँ परमेश्वरको घरलाई प्रेम गर्थ्यो, चाहना गरिरहन्थ्यो। That's why he became a very strong man and a victorious man. त्यो कारणले गर्दा ऊ एकदमै बलियो व्यक्ति अनि एउटा विजयी व्यक्ति बन्यो। And then fifthly, अनि पाँचौं fifth reason why we praise the Lord for the house of God, अनि पाँचौं कुरा किन हामी चाहिँ परमेश्वरलाई उहाँको घरको निम्ति प्रशंसा we गर्नुपर्छ? read in Psalm 20 अनि भजन 20 मा हामी पाउँछौँ। and verse 2. भजन 20 को 2 पद। Psalm 20 भजन 20 and verse 2. को 2 पद। All together shall we read? आउनुहोस् त हामी सबैजना एकसाथ पढौँ। Send thee पवित्र help from the स्थानबाट sanctuary उहाँले तिमीलाई and strengthen सहायता thee out of पठाउन् Zion. र सियोनबाट तिमीलाई सामर्थ्य दिउन्। See, again he says, you'll strengthen us out of Zion. अनि फेरि पनि भन्छ सियोनबाट उहाँले हामीलाई सामर्थ्य बनाउनु हुनेछ। Zion is the house of God. अनि सियोन चाहिँ परमेश्वरको घर हो। And then in the first part he says, अनि पहिलो भागमा भन्छ send thee help from his sanctuary. पवित्र स्थानबाट उहाँले तिमीलाई सहायता पठाउन्। Those who esteem and value and love the house of God, अनि they are those who are constantly and surely helped by the Lord. अनि तीहरू जसले चाहिँ परमेश्वरको घरलाई चाहिँ ठुलो मोलको ठान्छन्, परमेश्वरको घरको चाहना गर्छन्, परमेश्वरको घरलाई प्रेम गर्छन्, उनीहरू चाहिँ निश्चय परमेश्वरबाट सहायता पाएका लोकहरू In हुन्। all these years, number of years we can remember how we have received help, spiritual help, and even sometimes physical help also from the house of God. अनि यो विगत सालहरूलाई हामीले सोच्यौँ भने कतिपल्ट धेरैपल्ट हामीले आत्मिक सहायता पाएका छौँ अनि धेरैपल्ट शारीरिक सहायता पनि पाएका छौँ परमेश्वरको घरबाट। And then sixthly, अनि छैटौं in Psalm 77, अनि भजन 77 मा verse 13, 77 को 13 पदमा there the psalmist says, यहाँनिर भजनकारले भन्छ, Thy way, O God, is in the sanctuary. हे परमेश्वर तपाईको मार्ग पवित्र स्थानमा छ। The Lord gives guidance and direction in his house. अनि परमेश्वरले आफ्नो घरमा चाहिँ त्यो मार्गदर्शन र अगुवाई दिनुहुन्छ। We all have to take decisions, sometimes very crucial and important decisions in our lives. अनि कोही बेला हामीले हाम्रो जीवनमा एकदमै मुख्य यस्तो प्रकारको निर्णयहरू लिनुपर्छ। Sometimes we are left with nothing else than a puzzle. अनि अब कोही बेला त अब हाम्रोमा त केही पनि हुँदैन, हामी बुझ्नै नसक्ने के गरौँ पजल जस्तो हुन्छ। Sometimes we are undecided अनि कोही बेला त हामी निर्णय गर्न सक्दैनौँ whether to go there or not, त्यहाँ जानु कि नजानु, whether your son should accept this job or not. यहाँ के तपाईको छोराले त्यो नोकरीलाई लिनु कि नलिनु। And when we come to the house of God, जब हामी परमेश्वरको घरमा आउँछौँ the Lord gives us very clear direction to us. अनि परमेश्वरले एकदम निश्चित प्रकारले उहाँको मार्गदर्शन हामीलाई दिनुहुन्छ। Beloved, this has been my experience several times. अनि यो चाहिँ प्रिय मेरो चाहिँ अनुभव भएको छ धेरैपल्ट। In many of my personal decisions, अनि मेरो धेरैपल्टको व्यक्तिगत निर्णयहरूमा and after marriage and after we got children, in our family decisions, अनि विवाह पश्चात नानी भए पश्चात हाम्रो पारिवारिक निर्णयहरूमा पनि with regard to their education, अनि अब नानीहरूको पढाइको लगाउमा, their jobs, उनीहरूको नोकरीको and लगाउमा, even their marriages, अनि उनीहरूको विवाहको the लगाउमा Lord पनि spoke to us in the house of God. अनि परमेश्वरले चाहिँ उहाँको घरमा नै हामीसित बात गर्नुभयो। The Lord revealed His will to us when we came to the house of God. जब हामी परमेश्वरको घरमा आयौँ तब चाहिँ उहाँले आफ्नो इच्छा हामीलाई प्रकट गर्नुभयो। Worldly people cannot understand this. अनि सांसारिक मानिसहरूले यो कुरा बुझ्न सक्दैन। Only we as children of God, we understand and are blessed by this great blessing. अनि हामी चाहिँ परमेश्वरको सन्तान भएको खण्डमा चाहिँ यो कुरा हामी बुझ्छौँ अनि यो ठुलो आशिषले हामी आशिषित बनेका छौँ। And then seventhly, अनि सातौं कुरा we read in Psalm 134 and verse 2, अनि भजन 134 को 2 पदमा हामी पढ्छौँ। and also in Psalm Isaiah 56 and verse 7, अनि यसया 56 को 7 मा पनि where the prophet says, the words of the Lord, my house shall be called as a house of prayer for all people. अनि त्यहाँनिर भविष्यवक्ताले भन्छ मेरो घर चाहिँ सबै मानिसहरूको लागि प्रार्थनाको घर भनेर भनिनेछ। Our prayers are answered
in the house of God. अनि हाम्रो प्रार्थनाहरू चाहिँ परमेश्वरको घरमा ती प्रार्थनाको उत्तर पाउँछौँ। Hannah was in great bitterness. अनि हन्ना चाहिँ ठुलो तिताइमा थिए She was in great depression. अनि एकदम निराशाजनक स्थितिमा उ थिए She was in barrenness. अनि एकदम बाँझो भएकी थिए। Surely she was praying in her house also. अनि निश्चय आफ्नै घरमा पनि उसले प्रार्थना गर्थे। But when she came to Shiloh, the house of God, तर जब शिलोमा परमेश्वरको घरमा ऊ आए and when she prayed there, अनि जब त्यहाँ आएर प्रार्थना गरी it is there her prayer was answered. अनि त्यो जग्गा थियो जहाँनिर चाहिँ उसको प्रार्थनाहरूको उत्तर भयो। Why? What is the reason? किन के हो कारण? What I feel is, मलाई के लाग्छ when भन्छ she came to the house of God, अनि जब ऊ चाहिँ परमेश्वरको घरमा आई she was made to pray in the Lord's will. She was made to pray in the Lord's will. अनि उसलाई चाहिँ परमेश्वरको इच्छामा प्रार्थना गर्नुको लागि बनाइयो। Till then it was only her desire. अनि त्यो समयसम्म उसको आफ्नै चाहना मात्र थियो Her shame and reproach. अनि उसको शर्म र निन्दा मात्र It was her need. अनि उसको खाँचो थियो। So she was going on asking the Lord, give me, give me, give me, अनि त्यो कारणले गर्दा उसले गएर प्रभुलाई भनिरहेको थियो मलाई देऊ मलाई दिनुहोस् मलाई दिनुहोस् so that my shame and reproach may be removed. ताकि मेरो लाज र यो शर्म र निन्दा चाहिँ हटेर जाओ। But when Hannah came to the house of God, तर जब हन्ना परमेश्वरको घरमा आई the Lord opened her mind. अनि परमेश्वरले उसको त्यो मनलाई खोलिदिनु The Lord revealed his burden to her. अनि प्रभुले आफ्नो त्यो बोझलाई उसका प्रकट गरिदिनु भयो The Lord revealed his will to her. अनि आफ्नो इच्छालाई प्रभुले उका प्रकट गरिदिनु भयो And there was a great need in the house of God. अनि परमेश्वरको घरमा एउटा ठुलो आवश्यकता थियो। Those days, Eli and his children were doing very wickedly in the house of God. अनि ती दिनहरुमा एली अनि उसका छोराहरूले चाहिँ दुष्टतापूर्वक बर्ताव गरिरहेको थिए परमेश्वरको घरमा। So the Lord was apparently dealing with Hannah. अनि त्यो कारणले गर्दा परमेश्वरले चाहिँ निश्चय हन्नासित बात Hannah, गरिरहेको you are थियो। looking at your need. हन्ना तिमीले चाहिँ आफ्नो खाँचोलाई हेरिरहेका छौ You are looking at only your shame and reproach. अनि तिमीले आफ्नो शर्म र निन्दा मात्रै हेरिरहेकी छौ। What about my need? तर मेरो खाँचोको विषयमा What के about my reproach? अनि मेरो निन्दाको विषयमा के What about my shame? अनि मेरो शर्मको विषयमा के See what wickedness is going on in my house. अनि हेर त मेरो घरमा कस्तो प्रकारको दुष्टता भइरहेको छ। What happened to Hannah? अनि हन्नालाई के भयो Her prayer changed in the house of God. अनि उसको प्रार्थना परमेश्वरको घरमा परिवर्तित भयो She started telling the Lord, अनि उसले भन्न थाली प्रभुलाई Lord, hereafter not my need, अनि प्रभु अब उसो चाहिँ मेरो खाँचो होइन not my will, अनि मेरो इच्छा होइन not my shame and reproach. अनि मेरो शर्म र निन्दा होइन If you will give me a son, अनि यदि तपाईले मलाई छोरा दिनुभयो it भने will be for you and your need. अनि त्यो छोरा चाहिँ तपाईको लागि र तपाईको खाँचोको लागि It हुनेछ will be to dispel your shame and reproach. अनि तपाईको शर्म र तपाईको निन्दालाई हटाउनको लागि हुनेछ। That is how the Lord answered her prayer. अनि त्यो यस्तो प्रकारले चाहिँ परमेश्वरले उसको प्रार्थनाको उत्तर This is how the दिनुभयो Lord has made us to pray in His will and receive answers to the prayer. अनि यस्तो प्रकारले परमेश्वरले हामीलाई उहाँको इच्छामा प्रार्थना गर्ने बोलाउनुहुन्छ अनि उहाँ हाम्रो त्यो प्रार्थनाको उत्तर उहाँले There are दिनुहुन्छ। many more reasons why we can praise the Lord. अनि थुप्रो कारणहरू छ किन हामीले परमेश्वरको स्तुति गर्नुपर्ने। One last reason, अब अन्तिम कारण Isaiah chapter 66 यसैया 66 अध्याय and verse 13. को 13 पद। Shall we all read this verse together? आउनुहोस् त हामी सबैजना त्यो पदलाई एक साथ Isaiah पढ्नेछौँ। 66 and verse 13. यसैया 66 को 13 पद। Yeah. All together. आउनुहोस् सबैजना मिलिकन पढौँ। As one जसरी whom his कसैलाई mother त्यसकी comforted, आमाले सान्त्वना so will I दिन्छे comfort you, त्यसरी नै and it shall म be तिमीहरूलाई comforted सान्त्वना दिनेछु Jerusalem. अनि यरुशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ। our God is known as a God of all comfort. अनि हाम्रो परमेश्वरलाई चाहिँ सबै सान्त्वनाका परमेश्वर भनेर How does चिनिन्छ। He comfort us? अनि कसरी उहाँले हामीलाई सान्त्वना Like दिनुहुन्छ? a mother, He comforts us. एउटा आमा जस्तै सान्त्वना That दिनुहुन्छ। is the greatest comfort in this world. अनि यो संसारमा पाइने सबसे ठुलो सान्त्वना यही हो। Nothing can be compared to a mother's comfort. अनि एउटा आमाको सान्त्वनासित अरू कसैको तुलना गरिन सक्दैन। But where is that comfort? तर त्यो सान्त्वना कहाँ छ? The word of God says here, अनि परमेश्वरको घरले भन्छ यहाँ in Jerusalem. यरुशलेममा। How does it say? अँ, अनि यरुशलेममा Only in Jerusalem? या ओन्ली Yeah, very nice. Nepali translation is good. Only in Jerusalem this comfort. अनि यरुशलेममा मात्र तिमीहरूले यो सान्त्वना पाउँछ। I don't mean that we all have to go to Jerusalem in Israel. अनि अब मेरो अर्थ यो होइन तपाईँहरू सबैजना इजरायलमा यरुशलेममा जानुपर्छ भनेर। What is our Jerusalem? हाम्रो यरुशलेम के हो Mount त? Horeb prayer house is our Jerusalem. माउन्ट हरे प्रार्थना गरे हाम्रो यरुशलेम हो। He's the God of comfort. उहाँ चाहिँ सान्त्वनाका परमेश्वर He हुनुहुन्छ। comforts us through His word. उहाँको वचनद्वारा हामीलाई सान्त्वना दिनुहुन्छ। Where do we find this comfort? अनि यो सान्त्वना हामी कहाँ पाउँछौँ? Only in the house of God. परमेश्वरको घरमा मात्र। That is the eighth blessing for which we praise the Lord. अनि यो चाहिँ 8वां आशीष हो जसको लागि हामीले परमेश्वरको स्तुति So, गर्नुपर्छ। remembering this practical, very relevant experiences, let us thank and praise Him this evening. अनि फेरि पनि यो
यी व्यवहारिक अनुभवहरूलाई फेरि पनि याद गर्दै अनि हाम्रो जीवनमा लागू भएका यी अनुभवहरूलाई याद गर्दै यो बेलुकी पक्का पनि अब हामी परमेश्वरको प्रशंसा र धन्यवाद For मान्दै the salvation we received here, जुन मुक्ति यहाँ हामीले पायौं for the abiding place we found here, अनि यहाँनिर जुन रहिरहने स्थान हामीले पायौं for the house of God being a hiding place for us, अनि जुन परमेश्वरको घर यहाँनिर हाम्रो लागि लुक्ने जग्गा बन्यो a place we have been constantly being strengthened, अनि अब जुन जग्गा त्यो जग्गामा निरन्तर हामीले बल पाएर हामी बलवान भइरहेका छौँ place from where we find help at all times, अनि त्यो जग्गा जहाँबाट हर समय हामीले सहायता पाइरहेका छौँ place of guidance and direction, अनि फेरि पनि अगुवाई र मार्गदर्शनको जग्गा a place where our prayers have been answered, अनि त्यो जग्गा जहाँनिर हाम्रो प्रार्थनाहरूको उत्तर हामी पाएका छौँ a place we have been constantly receiving comfort. अनि त्यो जग्गा जहाँनिर चाहिँ हामीले निरन्तर सान्तवना पाइरहेका छौँ Along with these praises, अनि अब यी प्रशंसाहरूको I साथसाथमा will also pray for these 4 days of meetings we have from tomorrow. अनि अब भोलिदेखि जुन यो 4 दिनको यो सभाहरू छन् यी सबैको लागि पनि हामी The प्रार्थना Lord may गर्नेवाला छौँ continue to meet our spiritual need. अनि प्रभुले हाम्रो आत्मिक खाटी कमीलाई अझै पनि पूरा गरिरहेका हुन् That the Lord may give a vision for the future to the church. अनि प्रभुले यो मण्डलीलाई भविष्यको लागि पनि एउटा दर्शन दिएका हुन् And the Lord may enable us to use every opportunity to propagate the gospel. अनि प्रभुले फेरि पनि हामीलाई यसरी सहायता गरेका हुन् जुन हरेक मौका हामी पाउँछौँ त्यो मौका चाहिँ सुसमाचार प्रचार गर्नको लागि हामी प्रयोग गर्न सकौँ Yesterday, Brother Dikara was sharing that the present government is a very pro or helping government for gospel. अनि यहाँनिर हिजो ब्रदर डिके राईले भनिरहनु भएको थियो यो अहिले वर्तमान संसार चाहिँ यो सुसमाचारलाई एकदम सहायता गर्ने यो एउटा सुसमाचार प्रचारको सहायता गर्ने सरकार हो So भनेर may the Lord help us to take advantage of this and preach the gospel. अनि त्यो कारणले गर्दा प्रभुले सहायता गरेका हुन् यो कुराको लाभ उठाइकन सुसमाचार हामीले प्रचार गर्नुमा हामीलाई सहायता गरेका हुन् And then the Lord will answer all our prayers and meet our spiritual need during these days. अनि त्यसो हो भने चाहिँ प्रभुले हाम्रो सबै प्रार्थनाहरूको उत्तर दिनुहुनेछ अनि यी दिनहरूमा हाम्रो आत्मिक अवस्था आवश्यकताहरू जे छन् ती सबै पूरा गरिदिनुहुनेछ May the Lord help us. अनि प्रभुले हामीलाई सहायता गरेका हुन्